तपाईले आफूले कमाएको पैसालाई कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ महत्त्वपूर्ण त्यो हो। बचत गर्ने बानीलाई पनि बानीको रूपमा विकास गर्न अत्यन्तै आवश्यक छ। गरिब परिवारमा जन्म लिनु तपाईको दोष होइन, गरिब भएर मर्नु तपाईको दोष हो। तपाईसँग जोश छ, जाँगर छ, क्षमता छ, यो जोश, जाँगर र क्षमतालाई सही सदुपयोग गर्ने समय यही हो। आज हामी यस भिडियोमा वित्तीय साक्षरतासँग सम्बन्धित एसआइपी को बारेमा कुरा गर्नेछौँ। नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र कुनै पनि सल्लाह सुझाव र प्रतिक्रिया दिनुपर्ने छ भने कमेन्ट सेक्सनमा गएर आफ्नो प्रतिक्रिया राख्न सक्नुहुन्छ। गरिब परिवारमा जन्म लिनु तपाईको दोष होइन, गरिब भएर मर्नु तपाईको दोष हो। यो भनाइ बिल गेट्सको हो। दुनियाँका अधिकांश मानिसहरू धनी बन्ने विचार कहिल्यै गर्दैनन्, धनी बन्ने सपना कहिल्यै देख्दैनन्, जसको परिणामस्वरूप गरिब परिवारमा जन्मिन्छन्, गरिब भएर जन्मिन्छन्, मर्ने बेलामा गरिब भएरै मर्ने गर्दछन्। आखिरमा यो पैसा के हो त? यो पैसालाई कसरी बुझ्ने? पैसाले कसरी मानिसलाई धनी बनाउँदछ? तपाईँ आफ्नो जीवनमा अहिले के काम गर्दै हुनुहुन्छ, कति आम्दानी गर्नुहुन्छ, त्यो खासै महत्त्वपूर्ण होइन। तपाईले आफूले कमाएको पैसालाई कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ महत्त्वपूर्ण त्यो हो। जसले यो पैसालाई व्यवस्थापन गर्ने तरिका अथवा पैसाको व्यवस्थापन गर्ने कला सिक्यो, त्यो मानिस नै केही वर्षको अन्तरालमा करोडौं पैसा बनाउन सक्छ। त्यो पैसालाई व्यवस्थापन गर्ने आफूमा त्यो स्किल, त्यो क्षमता, त्यो सूचना, त्यो शिक्षा हुन अत्यन्तै आवश्यक छ। अहिले तपाईलाई कुनै मानिसले आएर 1 करोड दिने हो, त्यो पैसालाई कुन ठाउँमा लगानी गर्दाखेरि राम्रो रिटर्न पाउँछ भन्ने किसिमको शिक्षा, जानकारी छैन भने तपाईको त्यो पैसा त्यत्तिकै खर्च भएर सकिन्छ। र त्यो पैसालाई चलाउनको लागि जानकारी हुन अत्यन्तै आवश्यक छ। वित्तीय साक्षरता सम्बन्धी अवेरनेस हुन अत्यन्तै आवश्यक छ। दुनियाँका 95% मानिसहरू त्यही पैसाको पछि दौडेर त्यही पैसा कमाउनका लागि आफ्नो जीवन बर्बाद गरिदिन्छन्, तर बुढेसकालमा मर्ने बेलामा हातमा केही पनि रहँदैन। बस छोराछोरीले पनि पाल्न छोडिदिए भने वृद्धाश्रममा बस्नुपर्ने अवस्था हुन्छ। मानौ तपाईले दैनिक 100 रुपैयाँ मात्र छुट्याउनु भयो 30 वर्षको लागि नियमित हरेक दिन। यदि प्रत्येक दिन हुँदैन भने मासिक रूपमा 3000 रुपैयाँ छुट्याउनुस्। मासिक रूपमा 3000 छुट्याउन सक्नुहुन्न भने अर्धवार्षिक 6 महिनामा 18,000 रुपैयाँ छुट्याउनुस्। यदि 6 महिनामा हुँदैन भने वर्षको 36,000 रुपैयाँ छुट्याउनुस्। तपाईँ 25 वर्षपछि हातमा 1 करोड रुपैयाँ पाउनुहुनेछ। त्यो वार्षिक 36,000 रुपैयाँ भनेको कम्पाउन्डिङ इन्ट्रेस्ट रेट हो। यसलाई भनिन्छ म्याजिक अफ कम्पाउन्डिङ। चमत्कार हो यो चक्रीय ब्याज दर। यही चक्रीय ब्याज दर एसआइपीमा रहेको छ। एसआइपीले नै चक्रीय ब्याज दरबाट नै तपाईको पैसा 4-5 गुणा बनाएर दिन्छ। यो पैसा व्यवस्थापन गर्ने कला भनेको त्यसलाई बानीको रूपमा विकास गर्न अत्यन्तै आवश्यक छ। हामी जब जन्मियौँ तब आमा बुवाले हामीलाई बिहान उठ्ने बित्तिकै मुख धुनुपर्छ भनेर उहाँहरूले सिकाउनु भयो। हामी नमरुन्जेलसम्म बिहान मुख धुन्छौँ, गर्मी भएको बेलामा नुहाउँछौँ, चिसो पानीमा मुख धुन्छौँ अनि हामी फ्रेस हुन्छौँ। त्यो हाम्रो बानीको रूपमा विकास भइसकेको छ, मुख धुने बानी। त्यस्तै ब्रस गर्ने बानी पनि हामी नियमित हरेक दिन गर्दा गर्दै त्यो बानीको रूपमा विकास भइसकेको छ। त्यस्तै यो बचत गर्ने बानीलाई पनि बानीको रूपमा विकास गर्न अत्यन्तै आवश्यक छ। जुन दिन हामी बचत गर्ने
बानीलाई बानीको रूपमा विकास गर्न सक्छौँ, त्यही दिन यही बानीले हामीलाई करोडपति बनाउन सक्छ। यो आर्थिक अनुशासन पनि हो, किनकि पैसा छ, त्यो पैसालाई जहाँ पायो त्यही हामी खर्च गर्न सक्छौँ, तर त्यो पैसालाई चलाउनको लागि अनुशासन हुन अत्यन्तै आवश्यक छ। तपाईँ अनुशासनमा रहनुहुन्छ भने त्यो पैसा बचत हुन्छ। यदि अनुशासनमा रहनु भएन, अनुशासनबाट बाहिर जानुभयो भने त्यही पैसाले नखानुपर्ने चिज खाइदिनुहुन्छ, खर्च नगर्नुपर्ने ठाउँमा खर्च गरिदिनुहुन्छ, जसको कारणले गर्दाखेरि आफूले कमाएको पैसा पत्तै लाग्दैन। अनि भन्नुहुन्छ जति कमाइ गरे पनि पैसा हातमा रहँदैन, पैसा त्यत्तिकै खर्च भइहाल्छ भनेर हामी बोलिराखेको हुन्छ। त्यो पैसालाई सेभिङ गर्न नसक्ने, त्यो पैसालाई बचत गर्ने एउटा योजना, त्यो पैसालाई बचत गर्ने एउटा बानी हामीमा जबसम्म लागू हुँदैन तबसम्म हामी जीवनमा जति धेरै आम्दानी गरे पनि लास्टमा पैसा शून्य नै रहन्छ। त्यसकारण बानीको रूपमा विकास गर्नको लागि हामीले यो बचत गर्ने बानी आजदेखि लागू गर्न अत्यन्तै आवश्यक छ। र यो एसआइपी को बारेमा म तपाईहरूलाई थप विस्तृत रूपमा कुरा गर्न चाहन्छु। सामान्य मानिस आफ्नो जीवनमा पैसाको लागि मात्र काम गर्ने गर्छ। पैसाको लागि मात्र काम गर्ने मानिस कहिले पनि आर्थिक रूपमा स्वतन्त्र प्राप्त गर्न सक्दैन, आर्थिक रूपमा कहिले पनि समृद्ध बन्न सक्दैन। आर्थिक रूपमा समृद्ध बन्नको लागि पैसाले पैसा कमाउने, पैसाले कसरी तान्छ, पैसाले पैसालाई कसरी बनाउँछ, त्यसको विषयमा जानकारी हुन आवश्यक छ। अहिले संसारको सबैभन्दा धनी मानिस एलन मस्क, उनी संसारको सबभन्दा धनी मानिस हुन्, तर उहाँ काममा नजाँदा पनि उहाँको प्रत्येक सेकेन्डमा पैसा बढिराखेको हुन्छ। त्यसै नेपालकै कुरा गर्ने हो भने विनोद चौधरी, उहाँ काम नगर्दा पनि अटोमेटिक उहाँको पैसा बढिराखेको हुन्छ। कारण पैसाले पैसालाई तानिराखेको छ, पैसाले पैसा बनाइराखेको छ। जीवनमा ज्याला मजदुरी गर्नुस्, कहीँ जागिर गर्नुस्, अथवा विदेश जानुस्, इन्डिया जानुस्, जुनसुकै प्रोफेसनमा तपाईँ भए तापनि कमाउनु भएको पैसालाई सही ठाउँमा लगानी गर्नु अथवा बचत गर्नु। एसआइपीमा मासिक रूपमा बचत गर्ने बानीको रूपमा विकास गर्नु भएको छ भने त्यो पैसाले पैसालाई बनाइराखेको हुन्छ, त्यो पैसाले ब्याज जन्माइराखेको हुन्छ, पैसा जन्माइराखेको हुन्छ। जुन दिन हाम्रो लागि पैसाले पैसा काम गर्न थाल्छ त्यो दिन हामी अझ अगाडि बढ्दै जान्छौँ आर्थिक रूपमा। त्यो भएको हुनाले पैसाले पैसालाई बनाउने तरिका भनेको एसआइपीमा लगानी हो। दर्शक महानुभावहरूको मनमा जिज्ञासा उब्जिन सक्छ, जीवन बिमा गर्दा पनि त राम्रो हुन्छ भन्नुहुन्छ भने जीवन बिमामा एसआइपीको जति बराबर रिटर्न दिन सक्दैन। जीवन बिमा गर्नु नै छ भने टर्म इन्सुरेन्स गर्नुहोला भनेर म अघिल्लो भिडियोमा कुरा गरिसकेको छु। र जीवन बिमामा हामी जुन प्रिमियम राख्छौँ त्यो प्रिमियमलाई हामी एसआइपीमा डिपोजिट गर्ने हो, नियमित बचत गर्ने हो भने 20-25 वर्षको अन्तरालमा हामीसँग करोड पैसा रहन्छ। यदि तपाईँको बचत 3000 भन्दा माथि रहेको छ भने मासिक रूपमा। एसआइपी विश्वभर प्रचलनमा आइसकेको छ। नेपालमा अहिले 6वटा बैंकहरूले एसआइपी सञ्चालनमा ल्याएका छन्। एनआइबिएल सहभागिता फन्ड, सिद्धार्थ सिस्टमेटिक इन्भेस्टमेन्ट स्किम, एनआइबी सरल बचत फन्ड ई, एनआइसी एसिया डाइनामिक डेब्ट फन्ड, शुभलक्ष्मी कोष र नबिल फ्लेक्सी क्याप फन्ड, यी 6वटा एसआइपीहरू सञ्चालनमा आएका छन्। र तपाईँले यी 6वटा एसआइपीहरू मध्ये जुन राम्रो लाग्छ त्यो एसआइपीको बारेमा विस्तृत रूपमा अध्ययन अनुसन्धान गरेर तपाईँ लगानी गर्न सक्नुहुन्छ। अब प्रश्न उठ्न सक्छ, एसआइपीमा लगानी कसरी गर्ने? यसको विषयमा म प्र्याक्टिकली रूपमा तपाईलाई कम्प्युटरको स्क्रिनमा
लग्न गइराखेको छु। एसआइपीले कति रिटर्न दिन्छ? हामी एसआइपी क्यालकुलेटरले हामी क्यालकुलेट गरेर एकचोटि हेरौँ, त्यसपछि हामीलाई थप मोटिभेसन मिल्छ एसआइपीमा लगानी गर्दाखेरि कति हामीले रिटर्न पाउँछौँ भनेर। तपाईँ सर्च बारमा गइसकेपछि हामी NIBL को हामी क्यालकुलेट हामी गर्छौँ। NIBL SIP क्यालकुलेटर आयो। अब यसमा तपाईँ एन्युअली, सेमी एन्युअली, क्वार्टरली, मन्थली यो 4 तरिकाबाट तपाईँ इन्भेस्टमेन्टको एउटा पिरियड छान्न सक्नुहुन्छ। हामी मन्थली गरिदिउँ। मन्थली इन्भेस्टमेन्ट कति रकम छुट्याउन चाहनुहुन्छ? 3000 रुपियाँ राखिदिउँ। अब एक्सपेक्टेड एन्युअल रिटर्न्स 12% राखिदिउँ। 12% हामी ब्याज पाउँछौँ। कति वर्षको लागि? 30 वर्षको लागि राखिदिउँ। एक्सपेक्टेड अमाउन्ट 1,05,89,741 रुपियाँ 32 पैसा पाउनुहुन्छ। अमाउन्ट इन्भेस्टेड घरबाट मन्थली 3000 को दरले 30 वर्षसम्म कति राख्नु भएको छ पैसा? 10,80,000 मात्र। वेल्थ गेन ब्याज मात्रै कति पाउनुभयो भने 95,09,741 रुपियाँ 32 पैसा। अब यो टेबल हेरौँ। पिरियड्स पहिलो महिना 1 एसआइपी अमाउन्ट 3000 लगानी गर्नुभयो, रिटर्न्स पाउनुभयो 30 रुपियाँ, अनि ब्यालेन्स भयो 3030 रुपियाँ। सेकेन्ड महिना पिरियड 2 एसआइपी अमाउन्ट 3000 फेरि जम्मा गर्नुभयो, रिटर्न आयो 60 रुपियाँ 30 पैसा, अनि तपाईँको ब्यालेन्स भयो 6090 रुपियाँ 30 पैसा। तेस्रो महिनामा 3000 रिटर्न पाउनुभयो 90 रुपियाँ 90 पैसा, तपाईँको ब्यालेन्स भयो 9181 रुपियाँ। यसरी एवं तरिकाले जम्मा गर्दै जानुभयो 30 वर्षसम्म। यसरी नै 360 किस्ता 3000 को दरले जम्मा गर्दाखेरि लास्टमा तपाईँको ब्यालेन्स बन्छ 1,05,89,741 रुपियाँ 32 पैसा बन्न जान्छ। अब यसरी तपाईँ यो क्यालकुलेट गरेर हेर्न सक्नुहुन्छ। अब यही करेन्ट 10.25% चाहिँ रिटर्न दिइराखेको छ। हामीले त्यो भविष्यमा लगानी गर्ने हो भने हामीले बढाएर 12% गरेका थियौँ। त्यसकारण एसआइपीमा लगानी गर्नु एकदमै आवश्यक छ। फेरि गुगलमा गएर एसआइपी NIBL रजिस्ट्रेसनमा क्लिक गरेर तपाईँ एसआइपी रजिस्ट्रेसन भनेर आयो। अब यो एसआइपीमा लगानी गर्ने तपाईँ मानसिकता बनाइसक्नुभयो। अनि एसआइपी रजिस्ट्रेसन फर्म कसरी भर्ने यो अनलाइनबाट तपाईँ भर्न सक्नुहुन्छ। अनि हाम्रो स्किमको नाम रहेको छ NIBL सहभागिता फन्ड। अनि यो सिलेक्टेड डिपी तपाईँ कुन ब्याङ्कको डिम्याट खाता खोल्नु भएको छ त्यो सिलेक्ट गर्न सक्नुहुन्छ। यहाँ धेरै ब्याङ्कहरूको डिम्याट आएको छ। NMB, बैंक अफ काठमाडौँ, ग्लोबल आइबी क्यापिटल, जुनसुकै हो त्यो एउटा सिलेक्ट गर्न सक्नुहुन्छ। अनि यसमा आफ्नो डिम्याट अकाउन्ट नम्बर, इमेल, कन्ट्याक्ट नम्बर, त्यसपछि तपाईँको इमेलमा ओटिपी आउँछ, अनि कन्ट्याक्ट नम्बर, आफ्नो जन्ममिति अनि नागरिकता नम्बर राख्न सक्नुहुन्छ। त्यसपछि पेज नेम, भुक्तानीकर्ताको नाम, आफ्नो नाम राख्नुहोला, भुक्तानीकर्ताको सम्पर्क नम्बर, मोबाइल नम्बर राख्नुहोला, एसआइपी इन्स्टलमेन्ट अमाउन्ट कति राख्न चाहनुहुन्छ त्यो रकम यसमा भर्नुहोला। एसआइपी रेजिस्ट्रेसन डेट आजको राख्न सक्नुहुन्छ। यदि आजदेखि सुरु गर्दै हुनुहुन्छ भने एसआइपी स्टार्ट आजदेखि नै सुरु गर्दै हुनुहुन्छ भने आजको मिति राख्नुहोला। पेमेन्ट मोडमा के गर्नुहुन्छ? कनेक्ट आइपिएसबाट राख्नुहुन्छ अथवा खल्ती, NIBL, ई ब्याङ्किङ, ई सेवा जुन तपाईँले सजिलो हुन्छ त्यो एसआइपीमा को मार्फत तपाईँ पैसा भुक्तानी गर्न चाहनुहुन्छ त्यो छनौट गर्न सक्नुहुन्छ। एसआइपी योजनाको किसिम अनलिमिटेड गर्नुहोला। एसआइपी इन्टरभल कुन तरिकाले जम्मा गर्ने भयो? मन्थली, हाफ इयरली, क्वार्टरली, एन्युअली जुन तपाईँले सजिलो हुन्छ त्यो सिलेक्ट गर्न सक्नुहुन्छ। अब आफ्नो ब्याङ्क नाम, कुन ब्याङ्कमा खाता छ,
अकाउन्ट नम्बर राख्न सक्नुहुन्छ अनि आफ्नो यो सिटिजनशिप नागरिकताको PDF फाइल यसमा अपलोड गर्नुपर्ने हुन्छ। यसमा अर्डर चाहिँ परेन। अब यो यसमा चाहिँ तपाईँ के पैसाको स्रोत के हो, स्यालेरी, बिजनेस, सेल्स अफ एसेट्स, लोन, अर्डर्स जे हो त्यसमा तपाईँ क्लिक गर्न सक्नुहुन्छ। अनि प्रुफ अफ एभिडेन्स यसमा चाहिँ डिमेट खाता खोलेको मेरो सेयर एपमा गएर तपाईँ चाहिँ त्यहाँबाट आफ्नो सम्पूर्ण डिटेलहरू PDF फाइल बनाउन सक्नुहुन्छ। त्यसको PDF फाइल यसमा अपलोड गर्नुपर्ने हुन्छ। अनि यहाँ डु यु वान्ट टु इनरोल इन डिभिडेन्ड रिइन्भेस्टमेन्ट प्लान अर्थात् ब्याजलाई पनि फेरि सामा बनाउने यसमा चाहिँ यो चाहिँ अनिवार्य रूपमा क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गर्ने बित्तिकै त्यसपछि प्रोसेस फर पेमेन्ट गर्नुभयो भने तपाईँको यो प्रोसेस फर पेमेन्टमा क्लिक गरिसकेपछि 24 घण्टामा तपाईँको त्यहाँबाट मेसेज रिटर्न गर्छ यो NIBL म्युचुअल फन्डले चाहिँ। यसरी तपाईँ यो SIP रजिस्ट्रेसन फर्म भर्न सक्नुहुन्छ। यसरी नै तपाईँ अनलाइनले SIPहरूको रजिस्ट्रेसन गर्न सक्नुहुन्छ। आदरणीय दर्शक महानुभाव, आजको यस भिडियोमा हामी SIP को बारेमा कुरा गर्यौं र SIP ले कसरी रिटर्न दिन्छ त्यसको प्र्याक्टिकली रूपमा कम्प्युटरको स्क्रिनमा म तपाईलाई देखाइसके र SIP मा रजिस्ट्रेसन कसरी गर्नुपर्छ त्यसको विषयमा पनि प्र्याक्टिकली रूपमा तपाईलाई देखाइसकेको छु। यदि तपाईँ SIP मा लगानी गर्न चाहनुहुन्छ भने नेपालमा सञ्चालनमा आएका 6 वटा SIPहरूको बारेमा विस्तृत रूपमा अध्ययन अनुसन्धान गरेर मात्र रजिस्ट्रेसन गर्नुहोला। रजिस्ट्रेसन गर्ने तरिका पनि तपाईले आज यस भिडियो मार्फत सिकिसक्नु भएको छ। आदरणीय दर्शक महानुभाव, आजको भिडियो तपाईलाई कस्तो लाग्यो? राम्रो लागेको छ भने हाम्रो भिडियोमा एक लाइक अवश्य दिनुहोला र कुनै पनि सल्लाह सुझाव र प्रतिक्रिया दिनुपर्ने छ भने कमेन्ट सेक्सनमा गएर आफ्नो प्रतिक्रिया राख्न सक्नुहुन्छ। नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब भने अवश्य गर्नुहोला। यस्तै शेयर मार्केटसँग सम्बन्धित, बिजनेस सम्बन्धी, फाइनान्शियल म्यानेजमेन्ट सम्बन्धी भिडियोहरू हेरिरहनको लागि हामीसँग सधैँ जोडिरहनुहोला भन्दै म तपाईहरूको माझबाट बिदा लिन चाहन्छु। हवस् त, नमस्कार।